देशमा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री छ। प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? सुनको गजुर लाउँदै हिँड्नु भएको छ। राम मन्दिर र अयोध्या खोज्दै हिँड्नु भएको छ। कोभिड छ, देश ठप्प छ, मान्छे बर्दियाबाट काठमाडौँ, काठमाडौँबाट बर्दिया हिँडेर गइरहेको छ। तपाईँका प्रधानमन्त्रीले तपाईँले भोट के हाल्नुभयो? तपाईँले रुखमा भोट हाल्नुभयो भनेर त्यो सरकार त रुखको पनि होला। दर्शकहरू नमस्कार, यो क्रस फायर हो। म प्रदीप बस्नेत। 21औं शताब्दीमा लोकतन्त्र भनेको एकदम उन्नत व्यवस्था हो। योभन्दा अर्को व्यवस्था हुन सक्दैन। खास गरी यो पश्चिमाहरूले अलि बढी यसलाई चाहिँ व्याख्या गरेको, यसको पैरवी गरेको अवस्था। तर हामी विगतमा यो जुन खास गरी कोभिड नियन्त्रणका प्रयासहरूलाई र कोभिड नियन्त्रणलाई, त्यसको फैलावटलाई हेर्ने हो भने जहाँ जहाँ चाहिँ प्रजातन्त्र, लोकतन्त्र वा मानव अधिकारका निम्ति ठुलो पैरवी र ठुलो चाहिँ छलफल हुने गरेको छ, अभ्यास गरेको दाबी गर्ने गरेका छन्, ती देशहरूमा यस्ता महामारीहरू, यस्ता विपदहरू नियन्त्रण गर्नका निम्ति असफल भएको देखियो। र सँगसँगै विश्वभरि नै छलफल चलिरहेको छ अबको व्यवस्था कस्तो हुने। संसदीय व्यवस्था जो हामीले अपनाइरहेका छौँ बेलायती मोडलको, यो व्यवस्थाका प्रति पनि थुप्रै प्रश्नहरू उठिरहेका छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने अस्ति भर्खरै मात्रै हामीले 2072मा 90% भन्दा बढी जनप्रतिनिधिहरूको हस्ताक्षरले जारी गरेको संविधान आज 78मा आउँदाखेरि यसका समस्याहरू देखिन थालेका छन्। 3 वर्ष नबित्दै 2/3को झन्डै सरकार, संसद, त्यहाँ चाहिँ ठुलो प्रश्न उठ्यो, त्यहाँ चाहिँ नै समस्याहरू देखिए। अहिले तपाईँले देखिरहनु भएको छ अदालतमा आन्दोलन चलिरहेको छ। अदालत प्राय ठप्प छ, सर्वोच्च अदालत। हाम्रा व्यवस्था, हाम्रा संवैधानिक आयोगहरू, त्यहाँ नियुक्ति, त्यहाँ हुने नेतृत्व, त्यहाँ जाने मान्छेहरू, त्यहाँ जाने व्यक्तिहरू हेर्ने हो भने सबै राजनीतिक दलका प्रतिनिधिहरू, भागवण्डा र आफ्ना मान्छेहरू त्यहाँ चाहिँ पुर्याउने, लैजाने योग्यता क्षमता चाहिँ प्राथमिकता नपर्ने जे स्थिति बनिएको छ। यसले गर्दाखेरि अब के हो त? लोकतन्त्र भनेर जुन संसद अथवा जनप्रतिनिधिमूलक संस्थाले शासन गर्ने व्यवस्था मात्रै हो कि यसका अरू आयामहरू पनि छन्? प्रचण्ड लगायतका नेताहरूले बोलेको हामीले सुनिरहेका छौँ। पूर्ण समानुपातिक प्रणालीमा जानु पर्यो, अब यो धान्न सकिँदैन भन्ने खालका कुरा पनि आइरहेछन्। यिनै विषयहरू आज हामी जोड्दैछौँ आजका अतिथिसँग। हामीसँग यतिखेर राष्ट्रिय सभाका प्रमुख सचेतक नेकपा एमालेका तर्फबाट खिमलाल भट्टराई हुनुहुन्छ र त्यसै गरी वैकल्पिक शक्ति निर्माणमा लाग्नुभएको, आबद्धताको हिसाबले उहाँ समाजवादी पार्टीसँग हुनुहुन्छ, लेखक डम्बर खतिवडा। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। पृष्ठभूमिमा मैले जहाँबाट सुरु गरेको थिएँ त्यहीँबाट सुरु गर्छु। खिमलालजी, आज तपाईँहरू सङ्घदेखि प्रदेशसम्म सबैबाट, सरकारबाट बाहिरिनु भयो। 2/3को मत पनि कहाँ पुग्यो। प्रधानमन्त्री केपी ओली हुँदै गर्दाखेरि देखिएको समस्या आज अदालतसम्म पुगेको छ र टिप्पणी कसरी गर्न थालिएको छ भने हिजो सरकारका केपी ओली र आज न्यायालयका चोलेन्द्र एउटै हुन्। यिनी चाहिँ नै प्रडक्ट हुनु अहिलेको संसदीय व्यवस्थाका विकृत पात्रहरू भनेर भनिन्छ। यहाँबाट सुरु गरौँ है कुरा। अब यसमा के छ भन्दाखेरि अहिले पनि अब शक्तिको हिसाबले हामीले राजनीतिलाई हेऱ्यौँ भनेदेखि नेपालमा ठिकै छ, सत्तामा त हामी छैनौँ, तर सत्ता बाहिर हुँदाहुँदै पनि टोटालिटीमा चाहिँ तपाईँले स्थानीय तहदेखि यो तीनवटै तहको सरकारहरूलाई हेर्नुभयो भनेदेखि तीनवटै ठाउँमा चाहिँ नि सबभन्दा ठुलो शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले नै छ। र अब विकृत पाटो भनेर तपाईँले जुन हिसाबले भन्नुभयो, मैले सुनेको र तपाईँले सुनेको अलिकति फरक पर्यो। मैले सुनेको कस्तो छ भन्दाखेरि चाहिँ यो केपी ओलीले जुन कदम चाल्नु भएको थियो, नेकपा एमाले जुन कदम चालेको थियो, त्यो कदम नै सही रहेछ। यो वास्तवमा यो पछि चाहिँ जुन खालको चलखेल भयो राजनीतिमा, जसरी चलखेल गरियो त्यो चाहिँ बेठिक रहेछ। केपी ओली पो सही हुनुहुँदो रहेछ त। सत्य र एउटा तथ्यमा आधारित कदम त केपी ओलीकै रहेछ भन्ने ठाउँमा चाहिँ नि स्वयं आज चाहिँ जसले सत्ता लिइरहनु भएको छ उहाँका नेताहरूको कुरा सुन्नुभयो भने पनि नेताहरूकै कुरा पनि अब त्यस रूपमा आइरहेछ सत्ता गठबन्धनभित्रबाटै। र बाहिर जनताको कुरा गर्नुहुन्छ भनेदेखि त जनता त अहिले नेकपा एमालेको पक्षमा छ, केपी ओलीको पक्षमा छ,
र यो राजनीतिलाई ट्र्याकमा कसरी हिँडाउन सक्छ भन्दाखेरि यो हामीले सुधारिएको संसदीय व्यवस्था भनेर भन्यौँ हिजो। अब यसलाई चाहिँ नि यस मार्फत हामीले जस्तो खालको सिस्टमलाई चाहिँ नेपालभित्र ल्याएका छौँ, त्यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यी सबै चिजहरू, समावेशिता, यी सब कुराहरूलाई चाहिँ ठिक ढङ्गले ट्र्याकमा हिँडाउने पार्टी र व्यक्ति। पार्टी हेर्नुभयो भने पनि त्यो नेकपा एमाले र नेतृत्वको हिसाबले हेर्नुभयो भने पनि त्यो केपी ओलीमा चाहिँ नि त्यो सामर्थ्य, क्षमता त्यो छ। र अब चाहिँ यो एकचोटि अलि पहिला देश आऊ देश बचाऊ, को आऊ देश बचाऊ भन्ने टाइपको हुन्थ्यो। अहिले चाहिँ यो व्यवस्था बचाऊ भन्ने कुरामा चाहिँ नि यो सिस्टम हामीले जुन ल्याएछौँ, उपलब्धिहरू हाम्रा जे छन् त्यसलाई बचाउनको लागि केपी ओली आऊ भन्ने ठाउँमा चाहिँ नि जनता पुगेको। तपाईँले केपी ओलीको औचित्य अझ देख्नु भएको छ, तर केपी ओलीको औचित्य समाप्त भएको भनेर त्यही अदालतले भनेको थियो, त्यही संसदले भनेको थियो र त्यही संसदलाई तपाईँहरूले अवरुद्ध गरेर अहिले संसद बन्द भएको छ। दलभित्रका नेताहरूको प्रवृत्ति, दलहरू र त्यसपछि गएर हाम्रा इन्स्टिट्युसनहरू, सर्वोच्च अदालतदेखि लिएर हाम्रा इन्स्टिट्युसनहरू भित्र कस्तो खालको चलखेल र कस्तो खालको एउटा मनस्थिति रहेछ भन्ने कुरा त अहिलेका घटनाक्रमहरूबाट छर्लङ्ग भयो नि। त्यही अदालतको फैसला हामीले त भनेका थियौँ, फैसला हामी मान्छौँ, हामीले मान्छौँ भनेरै हामी चाहिँ यो अहिलेको सिस्टममा चाहिँ लागिरहेछौँ भनेदेखि यसलाई हामी मान्छौँ। तर त्यो चाहिँ गलत हो भनेर त हामीले भनि त रहेछौँ, त्यो गलत थियो। हिजो जो सर्वोच्च अदालतले लिएको कदम गलत थियो। राजनीतिक दलहरूले पनि जुन कदम चालेका थिए, अदालतमा गएर प्रधानमन्त्री माग गर्ने जुन ढङ्गले उहाँहरू जानुभएको थियो, आजको गठबन्धन त्यो गलत थियो भन्ने कुरा चाहिँ हामीले भनेकै थियौँ। आज त्यही कुरा पुष्टि भएको छ। तपाईँ कहाँ आउँछु डमरजी, जस्तो तपाईँले 2-3 दिन अगाडि पनि एउटा बारम्बार असफल संसद, यो प्रणालीलाई किन नफेर्ने भनेर लेख्नु भएको छ एउटा आलेख, प्रसङ्ग त्यहीँबाट जोड्छु। आज संसद उहाँहरूको कारणले बन्द भएको छ। न्यायालयको झगडाको काहीँ न काहीँको चाहिने परिदृश्यमा, पृष्ठभूमिमा हिजो चाहिँ एमालेको सत्ता अथवा हिजो आज वा एमालेकै कारणले अथवा केपी ओली प्रवृत्तिको कारणले भन्ने गरिएको छ। यो व्यवस्थाले जे देखाइरहेछ संसददेखि अदालतसम्मका यी झगडाहरू, यसको प्रारम्भिक टिप्पणी तपाईँबाट सुनौँ, त्यस पछाडि उहाँका प्रतिक्रियामा जाउँला। यसमा दुईटा कुरा हुन्छ कि, पहिला कुरा प्रणालीहरूको तुलना, व्यवस्थाहरूको तुलना भनेर यो संसदीय प्रणाली आफै नेपालका लागि कति उपयुक्त हो, हाम्रो समाज, हाम्रो धरातल, हाम्रा अभ्यास, हाम्रा मनोविज्ञानहरूसँग यो कति मिल्छ, यो परिणामदायी हुन्छ कि हुँदैन भनेर एउटा राजनीतिक शास्त्रीय हिसाबले अन्तर्राष्ट्रिय अनुभवहरूलाई समेत तुलना गरेर विश्लेषण गर्ने एउटा पाटो हैन। त्यो हिसाबले हेर्दाखेरि मेरो चाहिँ सधैँ मेरो एउटा के दृष्टिकोण रह्यो भने, मैले यो अहिले होइन, म जतिखेर थोरै राजनीतिक चेतना ममा भयो त्यतिखेरदेखि नै र नेपालको अरू धेरै दलहरूले भन्नुभन्दा अगाडिदेखि नै व्यक्तिगत रूपमा होइन, पछि त धेरै दलहरूले संस्थागत रूपमा पनि यो कुराहरू उठाए कि नेपालको लागि संसदीय प्रणाली चाहिँ ठिक होइन कि भन्ने चाहिँ मलाई बारम्बार मेरो मनमा चाहिँ प्रश्न चाहिँ आउँथ्यो होइन। र संसदीय प्रणाली ठिक होइन भन्दाखेरि त्यतिखेर फेरि अब हामी त इन्डियाको नजिक होइन, इन्डियामा चाहिँ बेलायत आएको त्यतिखेर इस्ट इन्डिया कम्पनी भएर, अनि इन्डियाले स्वतन्त्रता हासिल गरेपछि उसले आफ्नो प्रणाली त्यहाँ छोडेर गएको र नेपालका धेरै काङ्ग्रेस कम्युनिस्ट नेताहरू चाहिँ या त कलकत्ता या त बनारस या त दिल्ली या त इन्डियाको विभिन्न ठाउँहरूमा बसेर त्यहाँको पोलिटिकल एजुकेसन लिएको मान्छेहरू, त्यसबाट प्रभावित मान्छेहरू र उहाँहरूले नेपालको लागि, जस्तो कम्युनिस्ट पार्टीले पहिला चाहिँ मान्दैन थियो त्यो होइन, 90 को दशक अगाडि मदन भण्डारीले जनताको बौद्धले जनवाद ल्याउनुभन्दा अगाडि सोभियत प्रणाली, संयुक्त जनवादी अधिनायकत्व, एकदलीय कम्युनिस्ट व्यवस्था जस्ता कुराहरू थिए त्यहाँ। पछि फेरि उहाँले जनताको बौद्धले जनवाद भनेर त्यही संसदीय प्रणालीकै क्यारेक्टरहरूलाई अलिकति मिलाइजुलाई गरिकन होइन त्यो ल्याउनु भयो कि कम्युनिस्टहरू पनि त्यही बाटो हिँड्ने हो भनेर। तर मेरो मनमा चाहिँ यो प्रश्न सधैँ थियो होइन, र आज पनि छ। र मैले हिजो मेरो आर्टिकल 3 दिन अगाडिको मात्रै हो त्यो, तपाईँले चर्चा गर्नुभयो कि नेपालको लागि संसदीय प्रणाली ठिक छैन भन्ने मेरो चाहिँ अहिले पनि कन्भिक्सन हो, हिजो पनि थियो। अब मैले फेर्न त सक्दिनँ, तर अब म बाँकी जिन्दगीभरि यो कुरा भनिरहन्छु, एउटा कुरा। दोस्रो कुरा, अहिले जुन क्राइसिस आयो, यो क्राइसिस किन आयो भन्ने त मैले नेपालको प्र्याक्टिकल पोलिटिक्ससँग जोडेर हेर्ने कुरा। मलाई के लाग्छ भने यसमा कमरेडहरूले आत्मसमीक्षा गर्नुपर्ने थुप्रै चिजहरू छ कि 4 वर्ष अगाडि हाम्रो देशमा पहिलोपटक संविधान सभाले दिएको संविधान पछिको पहिलो चुनाव हुँदै थियो र त्यो संविधान विवादको बिचमा आएको थियो। त्यो संविधानलाई
उहाँहरूले चाहिँ विश्वकै उत्कृष्ट संविधान या हामीले अनरसिप लिएको संविधान भनेर भन्नुभएको थियो। यो संविधानबारे पनि म त व्यक्तिगत रूपमा पनि र म लागेको पार्टी पनि जहिले पनि क्रिटिकल हो। तपाईँलाई थाहा छ म अहिले बाबुराम भट्टराईले आफैले 2-3 दिनभित्र मैले चाहे जस्तो संविधान बनाउन सकिनँ, यो आधा गिलास खाली हो आधा गिलास भरि हो भनेर त्यो पार्लियामेन्टले रिजाइन गरेर हिँड्नुभयो। त्यो पार्टी माओवादी पार्टी नै छोडिदिनु भयो। अर्को फ्याक्सन उपेन्द्र यादव मधेस आन्दोलनको फ्याक्सन भन्नुहुन्छ भने त उहाँहरूले त प्रोटेस्ट नै गर्नुभएको यो संविधानको विरुद्ध, पुनर्लेखको माग गर्नुभएको होइन। म व्यक्तिगत रूपमा पनि म यो संविधान पर्याप्त छैन भन्ने धारको मान्छे। त्यसैले अनरसिप त उहाँहरूले संसारको उत्कृष्ट संविधान बन्या हो होइन। त्यसैले यो संविधानको सफलता चाहिँ हाम्रो भन्दा उहाँहरूको दायित्वको कुरा चाहिँ बढी थियो होइन जस्तो मलाई लाग्छ। संविधानको ओनरसिप मात्र होइन कार्यान्वयनकै चरणमा उहाँहरू पुग्नु भएको पनि समयले अवसर पनि लिने नै उहाँहरूको पार्टीले पायो। त्यसैले त्यो संविधान एकदम ठिक हो राम्रो हो भनेदेखि त्यसको अनरसिप लिने पनि त्यसलाई इम्प्लिमेन्टेसनबाट डेलिभरी दिने पनि होइन, त्यसको नैतिक दायित्व मूलतः उहाँहरूकै थियो। तर क्राइसिस मैले अहिले कहाँनिर देख्छु भने के यो यति सरल प्रश्न हो त? अदालतले गलत फैसला गरेको थियो, ओली अहिले पपुलर हुनुहुन्छ अझै पनि, उहाँले दुईपल्ट गरेको प्रतिनिधि सभा विघटन ठिक थियो भन्ने सरलीकृत व्याख्याले संविधानवाद, विधिको शासन, संसदीय लोकतन्त्र होइन यो चिजहरूलाई पकड्छ, यो परमादेश भन्ने चिजहरूले पकड्छ त? यही संविधानमा लेखेको छ नि त तपाईँको के भने संविधानको अन्तिम व्याख्या गर्ने संस्था सर्वोच्च अदालत हुनेछ। त्यतिखेर संविधान लेख्दैखेरि यो सर्वोच्च अदालत हुने छैन, प्रधानमन्त्री र राष्ट्रपतिले मिलेर जे गर्नुहुनेछ त्यही नै अन्तिम हुनेछ भनेर लेख्नु पर्थ्यो होला होइन। तपाईँको कुनै संविधान सरकार बन्ने प्रावधानहरू 76 धारा 1, 2, 3, 4, 5, 6, 7 गरेर राखेको छ। त्यहाँ चाहिँ संविधानको धारा 5 मा नपुगुन्जेलसम्म या अल्टरनेटिभ गभर्नमेन्ट बन्ने सम्भावना प्रतिरक्षा त तत्कालीन संविधान सभा अध्यक्ष सुभाष नेमाङले सार्वजनिक भूमि प्रतिरक्षा गरिरहनु भएको थियो नि पहिले। म एउटा कुरा पछिको बोल्न छोड्नु भयो त। म के भन्छु प्रश्न भने संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीले पार्लियामेन्ट डिजोल्भ गरेर मध्यावधिमा जान पाउँदैन भन्ने मेरो चाहिँ भनाइ होइन। त्यो हिजो पनि मेरो भनाइ चाहिँ के हो भने कन्स्टिट्युसनल डेमोक्रेसीमा, कन्स्टिट्युसनल डेमोक्रेसी भनेको लिखित संविधान भएको लोकतन्त्रमा, लिखित संविधान भएको लोकतन्त्रमा संविधानमा लेखिएको कुरा भन्दा बाहिर गएर कसैले पनि एक्स्ट्रा कन्स्टिट्युसनल राइट्स प्रयोग गर्न पाउँछ कि पाउँदैन, यो बहस चाहिँ हो क्या। यदि हामीले संविधानमै यस्तो अवस्था आयो, सत्तारूढ पार्टी फुट्यो होइन, त्यहाँभित्र टुटफुट भए, यस्तो अवस्थामा चाहिँ मध्यावधि हुन पाउँछ भनेर संविधानमा लेखेको भए त्यो पाउँथ्यो। त्यो पोलिटिकल्ली क्राइम होइन, बुझ्नु भएन? ओलीले जुन दुईपल्ट तपाईले जे भन्नुभएको छ नि नेपालमा संसदीय अभ्यासको 3 चरण असफल हुँदै गर्दाखेरि अब यसको विकल्प खोज्नुपर्छ भनेर 7 देखि 17 को एउटा अवधि, 47-48 देखिको 60-61 सम्मको अवधि र त्यस पछाडि अहिले आएर अर्को अवधि, 3 चरणका संसदीय प्रणालीलाई तपाईले असफल भन्नुभयो। आजको क्राइसिस आउनुमा केवल अदालत वा कि चाहिने सत्ता गठबन्धनका जोड घटाउहरू मात्रै हुन् कि हाम्रो चाहिने प्राथमिकता हैन नेपालको सन्दर्भमा लोकतन्त्र भनेकै जनप्रतिनिधिमूलक संस्था संसदबाट सरकार बन्ने र त्यसले गभर्न गर्ने भनेर जे बुझ्यौ त्यो हो। आजको समस्या चाहिँ के हो? त्यही त प्रणालीहरूको तुलना गर्ने हो भने एक त संसदीय व्यवस्था नै नेपालको लागि सुइटेबल होइन भन्ने मेरो कुरा हो। यदि त्यो बहसलाई अहिले छोडिदिउँ, यही संविधान इम्प्लिमेन्टेसन गर्दै जाऊँ भन्ने एङ्गलबाट बहस गर्नुहुन्छ भने नेकपा भन्ने जुन पार्टीले गत चुनावमा बहुमत जनादेश पायो जे भन्नुहोस् होइन, त्यो पार्टीभित्रको छिनाझपटी, गुट, स्वार्थ, अहङ्कार, टकराव, विखण्डनले निर्माण गरेको परिस्थितिलाई एक्स्ट्रा कन्स्टिट्युसनल राइट्सबाट ट्याकल गर्न खोज्नुभयो ओलीले होइन। त्यो गर्नुहुन्थेन उहाँले। के म ओलीको ठाउँमा हुन्थ्यो भने के गर्थेँ भने पार्टी संसदीय दलको बैठक बोलाउँथे र खुलेआम भन्थे। पार्लियामेन्ट परिस्थिति चाहिँ नि पार्टीको झगडाको कारणले मात्रै भएन नि त, पार्टीको झगडाको कारणले त पार्टी फुट्न सक्थ्यो होइन, झगडाकै कारण अलग हुन सक्थ्यो तर अदालतसम्म पुग्यो। आज उहाँले भन्दै हुनुहुन्छ एमाले आज बढी पुष्टि भयो। पहिला समस्या सुरु भयो नेकपा भन्ने पार्टीमा होइन, त्यो समस्यालाई ल्याइयो संसदमा होइन। पार्टीको झगडा संसदमा ल्याउनु हुन्थ्यो कि हुँदैन, पार्टीको विधान थियो नि त, त्यो एउटा पाटो भयो विश्लेषण गर्ने। पार्लियामेन्टमा आइसकेपछि पार्लियामेन्टेरियन प्रोसेसहरू छ नि होइन, त्यो भएर त्यसलाई अदालत नलगेको भए पनि हुन्थ्यो होइन।
पार्टीको झगडा संसदमा ल्याउने, संसदको झगडा अदालतमा लाने होइन। त्यो गर्दाखेरि जुन इस्युजहरू थिए त्यो इस्युजको कन्टेन्टमा नजाने कि कन्टेन्टमा नजाने रूप पक्षबाट राजनीतिक उपयोगिता गर्ने होइन, यो समस्या हामी कहाँ देखा पर्यो। त्यसको अर्थ के हो भने हामी संसदीय लोकतन्त्र ठिक छैन है भन्ने मान्छे र पार्टीहरू त यो देशमा छँदै थियौँ। संसदीय लोकतन्त्र नै आदर्श हो, यसैलाई हामीले अनरसिप लिन्छौँ, उत्कृष्ट संविधान हो भन्नेहरू पनि संसदीय लोकतन्त्र संवैधानिक लोकतन्त्रप्रति इमान्दार चाहिँ देखिएनन्। इमान्दार मात्रै होइन, त्यसको संरक्षण गर्ने सवालमा अझ बढी जोगाउने चाहिँ कसले त? हामी त त्यसै विरोधी होइन, हामी त त्यसै विरोधी। जसले ओनरसिप लिएको हो उहाँहरूले डेलिभरी दिएर जोगाउनु पर्ने, उहाँहरूले पनि संविधानसँग चिटिङ गर्नुभयो भनेपछि यो संविधान र यो प्रणाली जोगाउने चाहिँ कसले त? खिमलालजी, त्यही प्रश्नबाट सुरु गरौँ। जस्तो 72 मा जारी भएको संविधान तपाईँहरूले भनेको भाषालाई मान्ने हो भने संसारको सबैभन्दा सर्वोत्कृष्ट, यसलाई चाहिँ अहिले तत्काल संशोधन, यसको चाहिँ कुनै काहीँ केही चलाउन पाइँदैन भन्ने प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री पार्टी अध्यक्ष तपाईँका भनाइ। 72 मै जारी भएको संविधानले तपाईँहरूले प्राप्त गरेको मताधिकार, जनादेश सबैले चाहिँ सरकार चलाउँदै गर्दाखेरि पनि क्राइसिस चाहिँ किन आयो, यो समस्या चाहिँ किन आयो? अब यसमा के छ भन्दाखेरि मैले हामीले यो संविधान बनाउँदै गर्दाखेरि जस्ता खालका चुनौतीहरूसँग हामी भिड्नु परेको थियो, त्यो चुनौती सँग भिड्ने र त्यसलाई पार लगाउने सबैभन्दा निर्णायक शक्तिको रूपमा तत्कालीन अवस्थामा नेकपा एमाले थियो र नेताको रूपमा भन्नु छ भने केपी ओली हुनुहुन्थ्यो। केपी ओलीको अडानको कारणले आज केपी ओली जिउँदो छँदाखेरि कसैले भन्दैन, किनभने प्रतिस्पर्धा गर्नु छ राजनीतिमा। तर मलाई लाग्छ केपी ओलीको मृत्युपछि सबैले भन्ने छन् यो संविधान जारी हुँदा यो संविधानको कार्यान्वयन गर्दाखेरि निर्णायक व्यक्तिको रूपमा केपी ओली हो भनेर सबैले भन्ने छन्, प्रशंसा गाउने छन्। तर आज चाहिँ भन्दैनन्, किनभने प्रतिस्पर्धा गर्नु छ, त्यस कारणले त्यो केपी ओलीले यो सब गर्नुभयो भनेर भन्दैन। तर रियालिटीमा केपी ओलीको म यही भन्दैछु, यसमा चाहिँ नि हाम्रो अपनत्व छ। तर हामी पनि एउटा चाहिँ सहमतिमा गएर अहिलेको जुन प्रणाली छ यसलाई स्थापित गरेको हो। त्यस कारणले यो शासकीय स्वरूपको बारेमा अहिले जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गरेर अगाडि जाने हो, यो संविधानलाई कार्यान्वयन गरेर अगाडि जाने हो। अहिले हामीले यस्ता चिजहरूमाथि प्रश्न उठाउन थाल्यौँ भने एउटा अस्थिरता ल्याउँछ, राजनीतिक परिपाटीमाथि नै एउटा अस्थिरता ल्याउने स्थिति बन्छ। त्यस कारणले अहिले त्यता जानु हुँदैन, हामी त्यता जाने पक्षमा छैनौँ। रह्यो कुरा अब संसद विघटनको कुरा, संसद विघटन गर्ने एउटा बाध्यात्मक परिस्थिति हो, त्यो हाम्रो रहरको कुरा होइन। हामीले त राजनीतिक स्थायित्वको कुरा गरेका थियौँ, तर राजनीतिक स्थायित्व हुन दिएन। कसरी दिएन भन्दाखेरि गुटबन्दी र घेराबन्दीबाट दिएन। घेराबन्दी गरियो, चक्रव्यूह सिर्जना गरेर यो केपी ओली संविधान विरोधी, जसले संविधान बनाएको छ, जसले संविधान कार्यान्वयन गरेको छ, संविधान विरोधी भनेर चाहिँ प्रचार गरियो र संविधान विरोधी भनेर घेराबन्दी गरियो। जसले लोकतन्त्र ल्याएको छ, जसले गणतन्त्र ल्याएको छ, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी भनेर प्रचार गरियो र घेराबन्दी गरियो। जसले आज विकासको नेतृत्व गरिरहेछ, विकास विरोधी भनेर प्रचार गर्न खोजियो भने त्यो घेराबन्दी र चाहिँ एउटा चक्रव्यूहमा गुटबन्दीको चक्रव्यूह जसरी रचना भयो, फेरि हामी सत्तामा भइरहँदाखेरि हामी एक्लै थिएनौँ नि त। हामीले पार्टी एकता गरेका थियौँ, पार्टी एकता पनि देश र जनताको चाहनालाई चाहिँ आवश्यकता र चाहनालाई प्रतिनिधित्व गर्दै हामीले गरेका थियौँ। तर त्यसो गर्दै गर्दाखेरि मैले अलिकति थोरै त्यसो गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो जुन पवित्र भावना थियो त्यसअनुसार त राजनीतिलाई अगाडि बढ्न दिएन। त्यही भित्र गुटबन्दी सिर्जना गरेर छिटो केपी ओली जाने, अब यहाँ भन्दाखेरि पनि असजिलो लाग्ने, केपी ओली बिरामी हुनुहुन्छ, छिटो केपी ओली चाहिँ यो अब किडनी फेरि ट्रान्सप्लान्ट गर्नुपर्ने, नेपालमा दोस्रो पटक किडनी ट्रान्सप्लान्ट हुन्छ भनेर नेताजीहरू जो गुटबन्दीमा लाग्नुभयो उहाँहरूले सोच्नु भएको थिएन त्यो सक्सेस हुन्छ र केपी ओली बाँचेर आउँछ भने। त्यो हिसाबले चाहिँ एउटा जुन गुटबन्दी र घेराबन्दी भयो, सुन्नुहोस् मैले थोरै, त्यसको परिणाम चाहिँ संसद विघटन हुने ठाउँमा पुग्यो र हामीले विषयलाई यति अप्ठ्यारो नबनाउँ फेरि कि हामी जनप्रतिनिधि विहीन एउटा प्रतिनिधि सभा मात्रै हो त। प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, सरकार बनाउन सक्दैन, अनि देश मूलतः कानुन बनाउन सक्दैन र सरकार बनाउन पनि सक्दैन भने त्यस्तो प्रतिनिधि सभा किन चाहियो?
त्यो प्रतिनिधि सभाले देशको के अहिलेको परिवर्तनलाई त्यसले नेतृत्व गर्न सक्दैन। त्यसैले राष्ट्रिय सभा छ, प्रदेश सभा छ, अनि स्थानीय तहहरू छन् भनेदेखि जनप्रतिनिधि विहीन मुलुक हुन्छ त यति बेला? त्यो प्रतिनिधि सभा नहुँदाखेरि त्यो प्रतिनिधि सभा पनि विघटन गरेर अनि चुनाव नगराउने भने त थिएन नि। होइन, तपाईँहरूले लागेर तपाईँहरूले भने जस्तो भए त चुनाव पनि हुन्थ्यो होला, तर अब निश्चित रूपमा तर के हो भन्दाखेरि तपाईँहरूको मनसाय पनि चुनाव देखिँदैन थियो भनेर मनसाय भने भिड तोकेर चाहिँ तपाईँको चाहिँ चुनावमा भइसकेको कुरा हो। सकेसम्म म तपाईँको पार्टीको कुरा गर्ने पक्ष। आज सुन्नुहोस्, तपाईँलाई म यही भन्छु, सुन्नुहोस् आज विपक्षी दल भइसकेको पार्टीको आलोचना कति गरिरहनु सरकारमा हामी माओवादी छौँ, हामी उसको कुरा सुन्नुहोस् न, हामी प्रणालीमा कुरा गर्न खोजेको। तपाईँले एउटा कुरा सुन्नु न, प्रणालीमा कुरा गर्नु, प्रणाली नै हो, यही हो प्रणाली भनेको। प्रणाली यही हो भने किन यति छिटो क्राइसिस आयो? हामी प्रतिनिधि हामी चाहिँ प्रतिपक्षी दल छौँ। आज हाम्रा विरुद्धमा यत्रो गठबन्धन बनाइएको छ, यी त ठुला पार्टीहरू भनिने छ नि। आज त हामीले चुनावको माग गरिरहेछौँ भने त्यति बेला हामी सरकारमा थियौँ, हामीले चुनाव गराउँदैन थियौँ त्यस्तो। आज हामी चुनाव भनिरहेको छौँ, शेरबहादुर देउवाजीलाई छिटो चुनाव गर्नुहोस्, हो माधव नेपाल र प्रचण्डजी बाहिर हुनुहुन्छ भने बाहिर हुनु, हामीले समर्थन गर्छौँ भनेर भनेका छौँ नि। तपाईँ सत्तामा रहिरहनुहोस्, तपाईँले नै चुनाव गराउनुहोस्, हामी चुनावमा जान्छौँ भनेर भनेका छौँ भने चुनाव तपाईँको आशय चुनावका प्रति मैले शङ्का गरिनँ, तर तपाईँले अघि गरेको तर्कमा मेरो प्रणालीप्रति आज हामीले यस ढङ्गको बहस अहिले गर्ने स्थिति छैन, नगरौँ भन्छु म। तपाईँले भन्नुभयो नि 2/3 प्राप्त सरकारले काम गर्न पाएन, संसद बन्द भयो, अथवा अनि संसदले निकासी दिन नसक्ने भएपछि प्रधानमन्त्री विघटन गर्नुभयो भन्ने तर्कलाई त्यो धेरै सार्वजनिक रूपमा र अदालतले पनि खारेज गरिसकेका छ। त्यसैले त्यसलाई चाहिँ लेजिटिमाइज नगरौँ पोलिटिकल्ली। के खारेज कम्तीमा नि यो अदालतले के खारेज गर्यो? हैन, अदालतले कसरी खारेज गरेर रहेछ भन्ने विघटन गरेको। प्रधानमन्त्री बन्ने थुप्रै प्रावधानहरू थिए नि त संविधान भित्र, ती कुनै चाहिँ पहल नगरिकन सबै गरेका थियो। त्यति बेला तपाईँका मन्त्रीहरूले नै बाहिर राजीनामा आएर सबै गरेका थियो। हेर्नुहोस् न, पुष्टि भयो नि त। यो त कस्तो हुन्छ भन्दाखेरि संसदीय परिपाटी उहाँले भन्नुभयो नि, उहाँले भनेको कुरा मलाई चित्त बुझ्यो। के चित्त बुझ्यो भन्दाखेरि चाहिँ संसदीय परिपाटीमा प्रधानमन्त्री त्यति विक हुँदैन। यो लोकतन्त्रमा प्रधानमन्त्री भनेको त्यति विक हुँदैन। बेलायती मोडलको प्रधानमन्त्री बलियै हुन्छ, मन्त्रीलाई थाहै हुँदैन। त्यसमा पनि तपाईँको चाहिँ नि अल्पमतको प्रधानमन्त्री होइन यो। हाम्रो प्रधानमन्त्री त अल्पमतको हुनुहुन्न थियो। बहुमत प्राप्त, करिब 2/3 बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो भने त्यति विक हुँदैन नि प्रधानमन्त्री। अनि त्यो चाहिँ संसद विघटन गर्नै नपाउने गर्न तपाईँले यत्तिकै हेर्नुभयो भने हामीले एनालाइसिस गऱ्यौँ भने चल्न सक्ने हदसम्म त चल्न दिनुपर्छ। चल्नै सक्दैन भने त्यो देशको समय बर्बाद किन गर्ने? चल्नका निम्ति के प्रयास गरेका थियो र कतिवटा चाहिने विधेयक ल्याएर तपाईँहरूले त्यहाँ टेबल गर्नु भएको थियो, कतिवटा चाहिने बैठक बसाल्नु भएको थियो, संसद कहाँ बसाल्नु भएको थियो, संसदमा आएर तपाईँलाई कसैले असहयोग गरेको थियो? तपाईँहरूको पार्टीभित्रको झगडालाई संसदमा किन दोष लाउनुहुन्छ? संसदमा कहाँनिर तपाईँलाई अवरोध थियो? कहाँ पार्टीभित्र मात्रै हुनु, पार्टीभित्र पार्टी हामी त दुईटा पार्टी त यसै मिलेका थियौँ नि। तीनटा पार्टी त त्यहाँ छँदै थियौँ सरकारमा पनि, एक्लै हाम्रो 2/3 त होइन। आज हामी भन्दैछौँ नेकपा एमालेलाई 3 कुराको लागि हामीलाई चाहिँ नि अब 4वटा मूलतः 4वटा विषयको लागि हामीलाई बहुमत दिनुहोस् हामी भनिरहेको छौँ नि। संघीयता भयो, संविधानको कार्यान्वयन भयो, अनि त्यसपछि चाहिँ नि परिवर्तनलाई रक्षा गर्ने कुरा, विकास र समृद्धितर्फ देशलाई लैजानको लागि र चाहिँ राष्ट्रियतालाई सम्वर्धन गर्नको लागि। यसको लागि हामीलाई चाहिँ नि अब हामी सिङ्गल बहुमत हामीलाई दिनु पर्यो हामी भनेका छौँ। भएन यसरी, हामी जोडजाड पारेको थियौँ हिजो पनि। 2/3 त भनियो, हाम्रो मात्रै 2/3। यहाँनिर अलिकति आएर तपाईँले प्रणालीमा भनिरहनु भएको समस्या, उहाँ प्रणाली होइन है, होइन होइन, अझै यसलाई टालटुले पारेर यसलाई मिलाएर चाहिँ नै छलफल गर्नुपर्छ, निकास यहीबाट निस्किन्छ भनिरहनु भएको छ। नेपालमा संसदीय प्रणालीको अभ्यासका 3टा चरणहरू छन्। अघि तपाईँले भन्नुभयो 7 सालपछि पनि हामीले नेपाल संसदीय प्रणालीमा आयो भने, यद्यपि राजा त्रिभुवनले संविधान सभाको चुनाव गराएनन्, जो उनले घोषणा गरेका थिए। चुनावै हुन दिएनन् आफू बाँचुन्जेल, होइन। काङ्ग्रेस टुटो, माथिका काङ्ग्रेस बनेर फेरि त्यो फुटेको पार्टीलाई त्रिभुवनले सरकार बनाउने अवसर दिए। पछि संविधान सभाको चुनाव चाहिँ नगराउने तर त्यसलाई टार्न भनेर महेन्द्रले एक किसिमको आफूलाई सुप्रिम पावर राखेर एउटा संविधान बनाए, होइन। त्यतिखेर पनि संवैधानिक राजा हुनुपर्छ भन्ने मागहरू थिए। कुनै पनि शाहराजाहरूले त्यो राम्रो गरिकन मानेनन्, होइन। आफैले चुनाव गराए, फेरि त्यो पार्लियामेन्ट चाहिँ आफै डिजल्भ गरे, होइन। आफैले गराएको चुनावको रिजल्ट राजा महेन्द्रले स्वीकार गरेनन्। एउटा फेज थियो।
त्यसपछि 46 सालपछि हामीले राजाबाट त्यो अधिकार खोट्यौँ, अब जनता सार्वभौम भयो भने। तर जनता सार्वभौम भयो भने पनि त्यहाँ संवैधानिक लोकतन्त्र के अरे संवैधानिक राजतन्त्र चाहिँ अपरिवर्तनीय भन्ने एउटा बुँदा त्यहाँ छँदै थियो, जसले डिस्टर्ब गर्थ्यो होइन। फेरि हामीले हेऱ्यौँ, फेरि त्यो संसदीय लोकतन्त्रमा त्यही काङ्ग्रेसको झगडा, कृष्णप्रसाद गणेशमान र के अरे गिर्जाबाबुको झगडा, फेरि मध्यावधि, फेरि 36, फेरि 74, फेरि एमाले, फेरि चन्द सरकार, फेरि संसद किनबेच, फेरि थाइल्यान्ड भगाउने, सुरासुन्दरी काण्ड, सुत्केरीको भत्ता काण्ड होइन, लगायतका अनेक चिजहरू भए। यो संसदीय व्यवस्था थाङ्नु भयो। रिफर्म भनेर लागेको शक्ति पनि अन्ततः आएर फेरि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्रलाई स्वीकार दिए आयो। उहाँहरूले जब भनिरहनु भएको थियो, त्यो जबभित्र एउटा सिङ्गो चाहिने रिफर्मका निम्ति 10 वर्ष सशस्त्र द्वन्द्वमा गएको पार्टी पनि आएर समावेश भयो। पार्टी एक्दै गर्नुभयो उहाँहरूले त, अस्तिसम्म त एउटै पार्टी थियो। हाम्रो समस्या चाहिँ यो अहिले चाहिँ हामी संरचनागत हिसाबले हेर्दाखेरि रिफर्म गरेका छौँ, 3 प्रकारका सरकार छन्, तर लोकतन्त्र आज समुदायमा किन जोडिन सकेन, जनतामा किन जोडिन सकेन, आम मानिससँग किन जोडिन सकेन? यो पनि प्रणालीकै खराबी पनि छ यसमा। म त एकदम 100% कन्फर्म छु यसमा संरचना र प्रणालीको पनि दोष छ। ल एकछिन संरचना र प्रणालीको दोष, तत्काल संविधान संशोधन गर्ने शक्ति सन्तुलन मिलेको छैन, केही वर्षलाई पर राख्दिउँ भन्ने उहाँको भनाइ होला। तर त्यो गरेर पात्र र प्रवृत्तिहरूमा, दल नेता र चरित्रहरूमा हेर्ने हो भने पनि ठुलो समस्या छ होइन। दलको नेताहरूको चरित्रमा कुनै सुधार देखिँदैन। 46 सालपछि जे थियो अहिले पनि त्यही छ होइन। अघि म एउटा कुरा तपाईँलाई भन्न खोज्दै थिएँ, एक नेकपा उहाँले भने हामीलाई बहुमत दिनु पर्यो भन्नु पर्यो नि, उहाँहरूलाई त बहुमत दिएको थियो नि, कसलाई दिएको थियो? हजुर नेकपालाई दिएको थियो। नेकपा भन्ने पार्टी एक बनाउँछौँ भन्ने त उहाँहरूको त चुनावको न्यारेटिभ्स थियो नि। अनि त्यो न्यारेटिभ्सलाई मतदाताले पत्ताएर भोट दिएको होइन र। अनि उहाँहरूलाई त बहुमत दिएको हो त, कसलाई दिएको त? आज देशको यो बेहाल जुन 3.5 वर्ष भएको छ, त्यो त उहाँहरूलाई नै बहुमत दिएको कारणले भएको हो, अरू कुनै पार्टीलाई बहुमत दिएर भएको हो र होइन। त्यसो हुनाले म अघि भन्दै थिएँ, गर्नु पर्थ्यो के भने हाम्रो संविधानमा, हाम्रो राजनीतिक दल जो सम्बन्धी कानुनहरूमा, ऐनहरूमा, नियमावलीहरूमा र पार्टीहरूको विधान र अभ्यासमा हामीले इनर पार्टी डेमोक्रेसीलाई बलियो बनाउनु पर्थ्यो। नेकपाभित्र समस्या भयो। कमरेड ओलीले 2टा चिज गर्नु पर्थ्यो नि त। एउटा पार्टी केन्द्रीय समितिको बहुमत बैठक राखेर हाँक दिनु पर्थ्यो कि अहिले नै मलाई पार्टी अध्यक्षबाट तपाईँहरूले हटाउने हो, उहाँहरूको मेजोरिटी थियो भने मेजोरिटीले होइन भन्थ्यो। अनि फेरि संसदीय दलको बैठक राख्नु पर्थ्यो के तपाईँ मलाई संसदीय दलको नेताबाट हटाउने हो भन्दा होइन भने होइन भन्थ्यो। त्यसपछि उहाँले पार्टीभित्रको विरोधी दलको नेताहरूलाई भन्नु पर्थ्यो, मैले पार्टीको सेन्ट्रल कमिटीबाट पनि अनुमोदन पाएँ, संसदीय दलको उसबाट पनि अनुमोदन पाएँ, तपाईँहरूको दबावले म अध्यक्ष पनि छोड्दिनँ, संसदीय दलको नेता पनि छोड्दिनँ, अब डिस्टर्ब नगर्नुहोस्। त्यो त पार्टीभित्रको विधानले त त्यो भन्थ्यो होला नि होइन। तर उहाँले त न पार्टी सेन्ट्रल कमिटीको बैठक बोलाउनु भयो, न संसदीय दलको बैठक राख्नुभयो होइन। होइन अनुमोदन हुनै पर्थ्यो उहाँ भन्ने मेरो भनाइ होइन। 5 वर्षको लागि क्वेसन नउठेको भए त्यो प्रोसेस रिपिट गर्न जरुरी थिएन। तर क्वेसन उठेपछि दिएको पनि हो 5 वर्ष उहाँहरूले दिएको उहाँहरूको पार्टीले। यो त उहाँहरूको शुद्ध कम्युनिस्ट पार्टीभित्रको झगडा हो। कम्युनिस्ट पार्टीभित्रको झगडा बाहेक केही हुँदै होइन। तर हाम्रो क्वेसन यदि त्यसो हो भने तपाईँ प्रणाली फेर्ने कुरामा किन पुग्दै हुनुहुन्छ? कम्युनिस्ट पार्टीको समस्या र झगडा हो भने प्रणाली फेर्ने कुरामा किन पुग्दै हो? अनि कम्युनिस्ट पार्टीको यो झगडालाई संसदीय प्रणालीले एक्सेलरेट गरेको छ क्या। सुन्नु कसरी भन्नुहोस् न त। संसदीय लोकतन्त्रको सिस्टममा के हुन्छ भने संसदीय दलको नेता प्राइम मिनिस्टर हुन्छ, पार्टीको सेन्ट्रल कमिटी अथवा अधिवेशनको नेता अध्यक्ष हुन्छ। ती 2टा व्यक्ति एउटै हुनुपर्छ भन्ने पनि छैन होइन। तर संसदीय दलमा के हुन्छ भने संसदीय दलको नेतालाई च्यालेन्ज दिन पाउने चाहिँ राइट्स हुन्छ, अविश्वासको प्रस्ताव राख्न पाउने अथवा उसलाई हटाउन र फेर्नका लागि रिइलेक्सन माग गर्ने होइन। तपाईँ त डाइरेक्ट प्रेसिडेन्टल सिस्टममा जानुभयो भने त त्यो 5 वर्षलाई त्यो राइट्सै हुँदैन नि त। पार्टी संसदीय दलको विधानमा संसदीय दलको नेताप्रति अविश्वास गर्न सकिनेछ, चुनाव गराउन सकिनेछ, फेर्न पाइनेछ भन्ने प्रोसेसै हुँदैन। भने त्यो प्रोसेसले उहाँहरूको झगडालाई एक्सेलरेट गर्यो होला नि त। विपक्षी नेताहरू माधव नेपाल या प्रचण्डहरूलाई लाग्यो होला, ओलीले हामीले भनेअनुसार चलेन, हामी संसदीय दलको नेता फेरिदिन्छौँ। संसदीय दलको नेता फेर्न पाउने त हरेक पार्टीको संसदीय दलको विधानमा हुन्छ फेरि।
त्यो राइट्स त फेरि ओलीले एक्टिभ हुन दिनु भएन भने इनर पार्टी डेमोक्रेसी त खण्डित गर्नुभयो नि। आफ्नै संसदीय दलको विधान त उहाँले आफै नाग्नुभयो, आफ्नै पार्टीको विधान त उहाँले आफै नाग्नुभयो। सुदृढ बनाउने हो भने हजुर जस्तो दलभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने हो भने त यही पढाइनलाई पनि अलिकति हैन, यो प्रणाली 100% काम नलाग्ने हो भन्ने मेरो होइन, तर अरू प्रणाली यो भन्दा राम्रो बन्न सक्छन् भन्ने कमजोर प्रणाली किन बोकेर हिँड्ने भन्ने। दोस्रो कुरो संसदीय प्रणाली पनि त संसारमा कतिपय देशमा त राम्रै गरेको छ नि, जापानमा छ, बेलायतमा छ, इन्डियामा छ, कनाडामा छ हैन। विशेष गरी तपाईको जापान र कनाडाको संसदीय प्रणाली त सक्सेसफुल मानिन्छ हैन। बेलायतीहरूले यति लामो समयदेखि आफ्नो प्रणालीमाथि कुनै प्रश्न उठाएका छैनन् भनेपछि यो 100% काम नलाग्ने हो भन्ने मेरो भनाइ होइन। तर नेपालमा चाहिँ संसदीय प्रणालीको राम्रा पक्षहरूलाई स्ट्रेन्थेनिङ गर्ने भन्दा नराम्रा छिद्रहरू भित्रबाट खेलेर प्रणालीमै भाडभैलो गर्ने, अनि त्यो त के हो भने पात्रहरूको दोष हो। त्यहाँनिर आइपुग्दा चाहिँ अब पात्रहरूको दोष हो, प्रवृत्तिको दोष हो। प्रणालीकै विकल्पमा जाने डम्बरजीको प्रश्नलाई कहाँनिरबाट जोड्छु भने आज उहाँले सँगसँगै अर्को एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भएको छ। दलभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्ने हो भने बिजोगै छ, नेता कसरी बन्छ, पार्टीको वडा अध्यक्षदेखि लिएर पार्टीको चाहिँ गाउँपालिका अध्यक्ष हुने मान्छे कस्तो छ, टिकट पाउने मान्छे कस्तो छ, त्यो केन्द्रीय समितिसम्म त्यो कसरी आइपुग्छ, त्यसका कतिवटा गाडी र कतिवटा घडेरीहरू छन्, उसको व्यापार धन्दा व्यवसाय के छ, यिनी कुराहरू हाबी हुन्छन्। तपाईँको पार्टीभित्रको मात्रै नभएर यो समग्रमा अरू पार्टीहरूको पनि यो समस्या छ। यसमा अलिकति म जोडौँ कृपया। म जोड्दै थिएँ, तपाईँले राख्नुहोस्, त्यसपछि म फेरि मेरो प्रश्न छ। मैले यसमा के छ भन्दाखेरि लोकतन्त्रको 300 वर्षभन्दा बढीको चाहिँ लामो हिस्ट्रीमा चाहिँ तपाईँको आज बेलायतमा हेर्नुभयो भने पनि त्यहाँ पनि समस्या देखा पर्छ, अमेरिकामा हेर्नुभयो भने पनि त्यहाँ पनि प्रश्नहरू छन्, समस्याहरू आउँछन्, अरू देशहरूमा हेऱ्यौँ भने पनि समस्याहरू आउँछ। त्यस कारणले समस्या आउने बित्तिकै हामीले चाहिँ नि प्रणालीलाई चाहिँ प्रणालीकै बारेमा प्रश्न उठाइहाल्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। यद्यपि यो नै सर्वकालिक हो भन्ने कुरा मेरो भनाइ होइन, तर पनि समस्या अब हामी कहाँ अहिले आएर हेर्दाखेरि चाहिँ धेरै चिजहरू चाहिँ सुधार गर्दै अगाडि बढेको, हामी निराश भइहाल्नुपर्छ, यसलाई हामीले लिकमा ल्याउन सकिँदैन, ठिक ढङ्गले चलाउन सकिँदैन भन्ने कुरा होइन। हामीले जे समस्याहरू छन् त्यसलाई समाधान गर्न सक्छौँ र हामीले हाम्रो देशको राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ, यो मुख्य कुरा हो। र अर्को कुरा आन्तरिक लोकतन्त्रको कुराको इतिहासलाई हेर्दाखेरि पनि, इतिहासदेखि वर्तमानसम्म हेर्नुभयो भने पनि हामीले धेरै कुराहरू सुल्झाउँदै अगाडि बढेको स्थिति हो। आफ्नै पार्टीभित्र पनि हामीले नेतृत्व चयनको सन्दर्भमा चुनावसम्म हामी पुग्यौँ नि। हामीले त कति लोकतान्त्रिक अभ्यास गऱ्यौँ भन्दाखेरि दुईटा प्यानल बनाएर, एकातिर माधव नेपालको प्यानल, एकातिर केपी ओलीको प्यानल बनाएर पनि हामी चुनाव लड्यौँ। त्यो ठाउँसम्म चाहिँ हामी पुग्यो। लोकतन्त्रका चाहिँ अभ्यासहरू, अनेक अभ्यासहरू हामीले गऱ्यौँ। हिजो चाहिँ एउटा नेताले पढेर सुनाउने, सम्पूर्ण केन्द्रीय समिति चाहिँ नि पढेर सुनाउने, तल बसेकाले ताली पिट्ने, त्यो पनि हाम्रो एउटा चाहिँ स्थापित मान्यता थियो भने आज हामीले दुईटा प्यानल खडा गरेर चाहिँ दुईटा पार्टी जस्तो महाधिवेशनमा चाहिँ चुनाव गरेर नेतृत्व छनौट गर्ने, त्यसको पनि हामीले अभ्यास गरेर आयौँ। र अब हामी चाहिँ नि यो लोकतन्त्रको अभ्यासलाई चाहिँ नि सहमतिबाट अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ कि, अस्ति हामीले विधान महाधिवेशन गऱ्यौँ, त्यसलाई सहमतिको हिसाबले हामीले टुङ्गो लगायौँ, विचारहरू, हाम्रा नीतिहरू, सिद्धान्तहरू, रणनीतिहरू बनाउने कुरामा चाहिँ हामी त्यस ढङ्गले गयौँ। अब नेतृत्व छनौटको लागि हामी मङ्सिरको 10, 11, 12 गते हामी महाधिवेशन गर्दैछौँ, त्यहाँ पनि हामी पूर्ण लोकतन्त्रकै अभ्यास गर्छौँ। यसमा चाहिँ नि होला अब यसैभित्र पनि समस्याहरू हुन सक्छन्, हामी छलफल गर्न सक्छौँ। कुरा नसुनेपछि पूर्ण चाहिँ र अर्को कुरा यो बिचमा चाहिँ के थियो भने हामी दुईटा पार्टी, यसमा मैले उहाँले एउटा कुरालाई जोड दिनु भएको छ, केपी ओलीले आन्तरिक लोकतन्त्रको अभ्यास गर्नु भएन भनेर चाहिँ नि उहाँले आरोप लगाउनु भएको छ। हामीले चाहिँ नि एउटा चिजलाई यहाँहरूले चाहिँ हेर्नु पर्यो, त्यो भनेको दुईटा पार्टी एकता भइसकेपछि हामीले जुन विधान बनाएका थियौँ, जुन हामीले चाहिँ हाम्रो एउटा चाहिँ विधि तय गरेका थियौँ, त्यो विधि भनेको चाहिँ हाम्रो सर्वोच्च पार्टीको चाहिँ संस्था भनेको चाहिँ सचिवालय हामीले बनाएका थियौँ। सचिवालयको अल्पमत बहुमत पनि हामीले बनाएका थिएनौँ निर्णय प्रक्रियामा।
निर्णय प्रक्रिया र सर्कुलर जारी गर्ने कुरामा चाहिँ नि दुईटा नेताको सहमति भनेको थियौँ हामीले। त्यो हामीले तय गरेको विधि थियो। त्यो विधिलाई उल्लङ्घन गर्ने काम कसले गर्यो भन्दाखेरि सचिवालयका 5 जना नेताहरूले गर्नुभयो। प्रचण्डले गर्नुभयो, माधव नेपालले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, लगायतको नेताहरूले गर्नुभयो। त्यहाँबाट चाहिँ नि समस्या सिर्जना भयो। हामीले तय गरेको विधि त सहमतिको विधि बनाएका थियौँ। किन सहमतिको विधि बनाइयो त भन्दाखेरि चाहिँ त्यहाँ त 60-40 को हिसाबले नेतृत्व निर्माण हामीले गरेको स्थिति थियो। कमिटी स्वतः चाहिँ नि अर्को पक्ष अल्पमतमा थियो नि। यदि एउटा पक्षले अल्पमत र बहुमत गरेर चाहिँ निर्णय गर्ने प्रक्रिया हामीले अपनाएका हुन्थ्यौँ भने त्यहाँनिर चाहिँ सहमतिको गुन्जासै रहन्न थियो। त्यसकारणले पार्टी एकताकै गुन्जास हुन्थ्यो। त्यसकारणले हामीले चाहिँ मैले भनेको तपाईँलाई जोड्नु अब जस्तो उहाँले पनि उठाउनु प्रणालीका कुरा, म पनि धेरै त्यस्तो प्रणालीकै विकल्पको अथवा चाहिँ अहिले पूर्ण असफल भयो भन्ने निष्कर्षमा म पुगेको छैन। तर प्रश्नहरू थुप्रै उठ्न थाले। आज अदालतदेखि संसदसम्म यी अवरुद्ध तपाईँहरूले संसद रोक्नु भएको छ, अदालत न्याय चाहिने वकिल साहबहरूले रोकिरहनु भएको छ। सामान्यतः तपाईँ हामीले यो जुन उन्नत व्यवस्था भनिरहेको लोकतान्त्रिक संसदीय व्यवस्था यदि त्यसो हो भने हामी देखिरहेका छौँ तमाम समस्याहरू, जनतासँग जोडिएका समस्याहरू जहाँका त्यही किन रहे। तपाईलाई एउटा मैले तपाईँलाई म एउटा कुरा सोध्छु। 80 लाख चाहिने श्रम हाम्रो चाहिँ भारत लगायत तेस्रो मुलुकमा चाहिँ बाहिर छ, जानुभएको छ। संसदीय प्रणालीले चाहिँ यदि चाहिँ सम्बोधन गर्थ्यो भने तिनीहरू अहिले चाहिँ कहाँ हुनु पर्थ्यो। अहिले पनि त्यो चाहिने राजधानी विभागमा हजारौंको भेट चाहिने अहिले पनि लागिराखेको छ। न्याय माग्न नेपालगञ्जबाट यहाँ हिँडेर आउनुपर्छ। त्यो दुःख तपाईँको लोकतन्त्र र तपाईँको चाहिँ संसदीय अभ्यासले जनतालाई सामाजिक न्यायको सन्दर्भमा, विधिको सन्दर्भमा, लोकतन्त्रको चाहिँ अनुभूतिको सन्दर्भमा कहाँनिर चाहिँ दियो। तपाईँलाई म एउटा कुरा भन्छु, कहाँनिरबाट बिग्रियो यो भन्दाखेरि चाहिँ नि एउटा त हामीले जब संविधान बनाएर संविधान कार्यान्वयन गर्दै संघीयतालाई कार्यान्वयन गर्दै विकास र समृद्धितर्फ नेपालको राजनीतिलाई केन्द्रित गरेर अगाडि बढाइरहेका थियौँ। राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको प्रश्नमा बडो नेपालीहरूको चाहिँ शिर ठाडो हुने गरी हामीले त्यो काम गर्दै थियौँ। हामीलाई के कारणले के गल्ती थियो हामीले र हामीलाई घेराबन्दी गरियो, के गल्ती थियो हाम्रो र हाम्रो विरुद्धमा षड्यन्त्र गरियो। अर्को कुरा, संसदीय व्यवस्थामा, लोकतन्त्रमा राजनीतिक दल र त्यसको नेताहरू प्रधानमन्त्री माग्न अदालत गएको तपाईँले दुनियाँमा सुन्नु भएको छ? प्रधानमन्त्री बनाइदेऊ भनेर अदालत गएको, त्यो त संसदमा जान्छ नि। किन संसदमा अविश्वास गरेको? आउनु भएन नि त संसदको पुनर्स्थापनाको त माग थियो नि उहाँहरूको। संसद पुनर्स्थापना भइसकेपछि उहाँ संसदमा आउन सक्नुहुन्थ्यो। दोस्रो पटक जानुभयो अदालतमा त उहाँहरू राष्ट्रपति कहाँ पनि पुग्नु भयो। दोस्रो पटक पनि त दुईटै कुरा गर्न जानु, राष्ट्रपति कहाँ पनि पुग्नु भयो। राष्ट्रपतिले त्यो भूमिका निर्वाह गर्नुभयो। राष्ट्रपतिको त अधिकार थियो, उहाँले चाहिँ नि उहाँको अधिकारलाई अहिले खण्डित गरियो। अदालतले चाहिँ त्यो काम गर्यो र अदालतले चाहिँ नि प्रधानमन्त्री बनाउँछ दुनियाँमा। उसले संसदतिर फर्काउन सक्थ्यो। प्रश्न म सकभर त्यहाँ नजाउँ भन्नेमा थिएँ, तर तपाईँले उठाइरहनु भएको छ। त्यति बेलाको नेकपाको सरकारले, प्रधानमन्त्री केपी ओलीको सरकारले जनजीविकाका मुद्दामा, राष्ट्रियताका मुद्दामा र संविधान कार्यान्वयनको सन्दर्भमा यति राम्रो काम गरेका थियो। घेराबन्दी गर्नुभयो भन्नु म भन्छु। कोभिडको महामारी थियो, तपाईँका पार्टी अध्यक्ष मेरा पनि प्रधानमन्त्रीले राम मन्दिर खोज्दै हुनुहुन्थ्यो, त्यहाँका मेयरलाई बोलाएर। देश लकडाउनमा थियो। संघीयता कार्यान्वयनको चरणमा थियो। जिम्मेवारीमा यो सरकार होइन, यो सरकारले एउटा मात्रै काम गरेर बस्दैन नि। सरकारले राजनीति गर्छ, सरकारले विकास गर्छ, सरकारले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो बनाउँछ। सरकारका काम के हुन्? सरकारले संविधान कार्यान्वयन गर्छ, सरकारले संस्कृतिको जिम्मा लिन्छ, सरकारले सामाजिक व्यवस्थाको जिम्मा लिन्छ, अर्थतन्त्रको जिम्मा लिन्छ। सरकार भनेको के हो? एउटा मात्रै चिज हेरेर बस्छ? कोभिड आयो, महामारी त छ, यो महामारीको विरुद्धमा लड्ने चाहिँ को थियो? त्यही सरकार होइन? आज खोप तपाईँले लगाइरहनु भएको छ, हामीले लगाइरहेछौँ। कसले ल्याएको यो खोप? हामीले ल्याएको हो नि, केपी ओलीले ल्याएको हो नि। केपी ओलीले ल्याइदिएको खोपलाई व्यवस्थापन गर्न नसकेर अहिले चाहिँ हालत खराब गरेर बसिरहेको छ यो सरकार। के सिनको ठाडो पारेको छ यसले? भाँचेको छ यसले सिनको?
खोप उसले पनि ल्याइरहेछ, उसले पनि लगाइरहेछ। सबै व्यवस्थापन यो सबै यो त अघिल्लो सरकारले सरकारका प्राथमिकता काम नै हुन् त। जस्तो अनि तपाईले देशमा कम्युनिस्ट पार्टीको पूर्वाग्रह राख्न मिल्छ? संस्कृतिको जिम्मा सरकारले लिन पर्दैन। देशमा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री छ, प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? सुनको गजुर लाउँदै हिँड्नु भएको छ, राम मन्दिर र अयोध्या खोज्दै हिँड्नु भएको छ। कोभिड छ, देश ठप्प छ, मान्छे बर्दियाबाट काठमाडौँ, काठमाडौँबाट बर्दिया हिँडेर गइरहेको छ। तपाईँका प्रधानमन्त्रीले तपाईँले भोट केमा हाल्नुभयो? तपाईँले रुखमा भोट हाल्नुभयो भनेर त्यो सरकार त रुखको पनि होला, काङ्ग्रेसको पनि होला। मैले भनेको जुनसुकै त्यो भनेको त सरकार भनेको त देशको हो नि, त्यसले त संस्कृतिको पनि जिम्मा लिनु पर्यो नि। सुनको गजुर लगाउनु पर्छ कि कहीँ चाहिँ बुद्धको शालिका निर्माण गर्नुपर्छ कि? हाम्रो देशको जे संस्कृति छ त्यसको जिम्मा सरकारले लिनु पर्दैन? म कम्युनिस्ट हुँ भनेर उसले चाहिँ त्यसो भएदेखि हामी संस्कृति विरोधी हौँ त? हामी यहाँको संस्कृतिको जिम्मा लिन नपर्ने कम्युनिस्ट हौँ भनेर हामीले चाहिँ त्यसको जिम्मा लिनु पर्दैन? तर देश धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष हो। राष्ट्रले कुनै एउटा धर्म र संस्कृतिको पक्षधरता लिनु हुँदैन, पक्षधरता हुँदैन भनेर संविधानमा त्यसो मात्रै होइन, त्यसको व्याख्याता र त्यसको कार्यान्वयन गर्ने प्रधानमन्त्रीले त्यसो गर्नु सम्वर्धन गर्ने भनेर पनि लेखिएको छ। नेपाली संस्कृतिको सम्वर्धन गर्ने भनेर पनि लेखिएको छ। त्यो भनेको धर्मनिरपेक्षता हो। तर धार्मिक स्वतन्त्रता छ, सबैको रक्षा गर्ने ड्युटी पनि सरकारको त हुन्छ नि। तपाईँ एउटा कम्युनिस्ट पार्टीको सदस्यको हिसाबले तपाईँले नमान्नु होला, तपाईँ नास्तिक हुनु होला। म नास्तिक होला, तपाईँ नास्तिक हुनु होला। तर के हुन्छ, मैले भनेको नि जे भने पनि जुनसुकै पार्टीको भए पनि त्यसको जिम्मा पनि सरकारले लिनुपर्छ भन्ने अर्थमा मात्रै मैले भन्न खोजेको। तपाईँ फरक विचारको हुनु होला भने पनि तर सरकारले त त्यसको पनि जिम्मा लिनुपर्छ नि भन्ने अर्थमा मात्रै मैले भन्न खोजेको। यी सबै कारणको पछाडिमा जस्तो डम्बरजी प्रति अथवा उहाँहरूले उठाइरहेको प्रश्न प्रणालीप्रतिको कुरा अथवा योभन्दा उन्नत प्रणाली खोज्नुभयो होला, मैले उहाँलाई सन्देह गरेन। तर त्यो सँगसँगै अर्को पाटो र अर्को पक्षले पनि के भन्दैछ भने तपाईँहरू त हिजो संवैधानिक राजतन्त्र राज संस्थाको पक्षधरै पार्टी हो, बहुदलीय व्यवस्थाको विकल्प हुँदैन नै भने मान्छे हो, संवैधानिक राज संस्थाकै पक्षमा हुनुहुन्थ्यो तपाईँ? त्यसो गलत। एमाले र कङ्ग्रेस एउटा हो 2046 सालमा जति बेला परिवर्तन भएको थियो, मदन भण्डारीले गरेकै भाषण त्यही थियो नि। उहाँले महासचिवको हैसियतले उहाँले भाषण गर्नुभएको थियो, सुरुको भाषण। उहाँले भन्ने चाहिँ लोकतन्त्रमा आँखा नजिम्काइ बक्सियोस्, हात नलम्काइ बक्सियोस् महाराज, यदि नेतै बन्नु छ भनेदेखि सिरपेच खोलेर आइबक्सियोस्। सिरपेच लगाएर चाहिँ तपाईँ आफ्नो ठाउँमा बसिबक्सियोस्, लोकतन्त्रलाई चाहिँ असर नपुर्याइबक्सियोस् भनेर भन्नुभएको थियो। हो तत्कालीन परिस्थितिमा चाहिँ नि त्यो एउटा समग्र कम्युनिस्ट आन्दोलनको हिसाबले विचार, रणनीति, कार्यनीति यसको हिसाबले भन्दाखेरि चाहिँ रणनीतिक हिसाबले त्यो कुरा भनिएको थिएन। कार्यनीतिक हिसाबले तात्कालिक रूपमा चाहिँ नि त्यो रहन सक्छ भनेर भनिएको थियो। तर लोकतन्त्रमाथि चाहिँ नि आँखा झिम्काउने काम नगरियोस् भन्ने कुरा चाहिँ गरिएको थियो। अब चाहिँ नि प्रकारान्तरले तपाईँहरूको कारण र गतिविधिले गर्दाखेरि अब तपाईँहरूको पनि आशय चाहिँ शङ्का गर्दैन, लोकतन्त्रका निम्ति नै लड्नु भएको पार्टी हो, अझ चाहिँ अगाडि बढ्ने नै तपाईँहरूको आशय छ होला, उहाँहरूको पनि त्यही होला। तर एउटा फेरि शक्ति, एउटा फेरि त्यस्तो एउटा फोर्स जसले अघि तपाईँले भने जस्तो, अघि चाहिँ तपाईँका तत्कालीन महासचिवले भाषण गरे जस्तो यो व्यवस्था उहाँहरूले उन्नतका निम्ति भन्नुभयो होला, प्रणाली फेर्ने कुरा। तर त्यो चाहिँ शक्तिले यो प्रणाली असफल भयो, यो प्रणाली चाहिँ दलकै कारणले असफल भयो, अहिलेको संविधान त्रुटिपूर्ण छ त्यसकारण असफल भयो, यो व्यवस्था नै काम लाग्दैन भन्ने बहस छलफल चलाउँदैछ। त्यो गलत हो। यसमा के छ भन्दाखेरि चाहिँ नि आजको राजनीतिक मेच्युरिटी भनौँ न, आज चाहिँ लोकतन्त्रको विरुद्धमा कसैले चाहिँ त्यो धावा बोल्न खोज्छ भन्दाखेरि फेरि राजनीतिक शक्तिहरू एक ठाउँमा आउने स्थिति बन्छ। एउटा अभ्यास त हामीले गऱ्यौँ नि, नेपालको राष्ट्रियताको सन्दर्भमा नेपाल राष्ट्रलाई एक त हामीले बनायौँ नि, नेपाल राष्ट्र एक भयो नि। त्यस्तै लोकतन्त्रको सन्दर्भमा पनि यो एक हुन सक्छ, त्यो धावा बोल्ने स्थिति बन्दैन। तर मेरो विचारमा के छ भन्दाखेरि चाहिँ नि आज राजनीतिलाई जुन हिसाबले धमिलो बनाइदिएछ नि, जस्तो यो गठबन्धनको नाममा जसरी चाहिँ नि राज्य सञ्चालन गर्ने तौर तरिकाहरू अप्नाइदिएछ, यसले चाहिँ एउटा जनतामा निराशा र असन्तुष्टि पैदा गरेकै छ। उहाँहरूले अगुवाई गरेर यो सब राजनीति चाहिँ सही ढङ्गले अगाडि बढ्छ भन्ने चाहिँ लाग्दैन। यो चाहिँ अब यहाँ भन्दाखेरि मैले आफ्नो भने जस्तो हुन्छ, यो राजनीतिलाई सही ढङ्गले अगाडि बढाउनका लागि एउटा चाहिँ स्पष्ट दृष्टिकोण भएको, अडान लिन सक्ने र विकास र समृद्धितर्फ देशलाई हिँडाउन सक्ने त्यस्तो राजनीतिक तागतको आवश्यकता छ आज।
लोकतन्त्रलाई बलियो बनाउन, यो परिवर्तनलाई संस्थागत गरेर अगाडि जानको लागि चाहिँ नि दृष्टिकोणमा पनि स्पष्टता चाहियो। यसलाई कसरी बैठान गर्दै अगाडि बढ्ने भने हामीले त नयाँ अभ्यास गरेको नि संघीयता। तर यो संघीयताले नपाएको पनि होइन, तपाईँलाई गठबन्धनप्रति धेरै ठुलो अहिले हामीलाई जहिले पनि समस्यामै राख्यो। डम्बरजी, हजुर, हिजो एमाले र माओवादी मिलेर गठबन्धन गर्दाखेरि काङ्ग्रेस एक्लै परेकै थियो। राजनीतिक दलहरूका बीचमा मुद्दाका आधारमा गठबन्धन गर्ने, पार्टी एकतासम्म पुग्ने, त्यो ठुलो कुरै भएन। उहाँले चाहिँ गठबन्धनप्रति जाने प्रश्न गरिरहनु भएको छ। अझै पनि एमाले अथवा हिजोका प्रधानमन्त्री केपी ओलीले लिइरहेको चाहिँ पहललाई औचित्य पुष्टि गर्ने काम गरिरहनु भएको छ। यसले त प्रणालीमा बहस गर्ने बेला आएको छैन भन्ने छ नि त उहाँको तर्क। होइन, म खिमलालजीकै उत्तर दिन त यहाँ आउँदिनँ। कम्युनिस्ट पार्टीभित्रको झगडा मेरो खासै ठुलो सरोकारको विषय पनि होइन, होइन, एउटा पार्टीभित्रको विषय हो। हामी समग्र व्यवस्था, अर्थतन्त्र, विश्व ग्लोबल पोलिटिक्स, होइन, इन्भाइरोमेन्टल क्राइसिसहरू यी मुख्य विषयहरू हुन्। अब तपाईँले सोधिहाल्नुभयो होइन। मलाई के लाग्छ भने अहिले जुन यो गठबन्धन बनेको छ, यो गठबन्धन बनाउनेहरूको रहरले बनेको होइन। एउटा कुरा म क्लियर गरिदिन्छु। उहाँले अघि भन्नुभएको जस्तो अदालतले परमादेश दियो भन्ने उहाँहरूको एउटा असन्तुष्टि छ, होइन। अदालतले परमादेश दिएकै होइन कि, अझै पनि त्यो इन्टरप्रिटेसनमा मिस्टेक छ। के हो भने अल्टरनेटिभ गभर्मेन्ट हामी बनाउन सक्छौँ भनेर गठबन्धन दलको सांसदहरूले, जसमा उहाँहरूकै पार्टीभित्र अहिले हुनुभएको भीम रावल, घनश्याम भुसाल, सुरेन्द्र पाण्डेहरू हुनुहुन्थ्यो। उहाँहरू शुद्धले के भन्नुभयो भने यो संविधानको धारा 76 चाहिँ एक्टिभ हुने बाटो चाहिँ छँदैछ। जबसम्म संविधानको धारा 76(5) एक्टिभ हुने बाटो रहन्छ, त्यति बेलसम्म चाहिँ ओलीले पार्लियामेन्ट डिजल्भ गर्न चाहिँ पाउनुहुन्न। 76(5) को अप्सन पनि सिद्धियो भने ठिक छ, होइन, भन्ने कुरा थियो त्यहाँनिर है। त्यो भइसकेपछि राष्ट्रपतिले, उहाँहरूले त राष्ट्रपतिमा क्लेम गरेको हो, होइन। अदालतमा उठेको मुद्दा के हो भने राष्ट्रपतिले 76(5) एक्टिभ नभइकन चाहिँ पार्लियामेन्ट डिजल्भ हुन सक्छ भन्ने जुन निर्णय दिनुभयो, त्यो राष्ट्रपतिको निर्णय ठिक हो कि बेठिक हो भन्ने चाहिँ क्वेसन उठेको त्यहाँ अदालतमा। त्यसमा अदालतले के भन्यो भने राष्ट्रपतिको त्यो डिसिजन चाहिँ गलत हो। राष्ट्रपतिको डिसिजन गलत हो भने अब के हुन्छ त भन्दा राष्ट्रपति कहाँ जसले सरकार क्लेम गरेका थिए मेजोरिटी दिएर, त्यो त स्वतः प्रधानमन्त्री हुन्छ, किनकि गठबन्धन दल देउपाले बुझाएको थियो। त्यसैले यो परमादेश प्रधानमन्त्रीले बनाएको हो भन्ने जुन व्याख्या गरिँदैछ एकदमै भ्रमपूर्ण र बचकनापनपूर्ण छ। यसले वास्तवमा त्यो डिसिजनले चाहिँ राष्ट्रपतिमा स्वविवेकीय अधिकार हुन्छ कि हुँदैन 76(5) प्रयोग गर्ने बेलामा भन्ने कुराको निरूपण मात्रै गरेको हो। र अदालतले भनेको राष्ट्रपतिमा स्वविवेकीय अधिकार संवैधानिक राष्ट्रपतिमा हुँदैन भनिया हो। यो एक नम्बर कुरा। दोस्रो कुरा, यो जुन गठबन्धन सरकार बनेको छ, यो गठबन्धन सरकार, यो गठबन्धन पार्टीको इच्छा पनि होइन, रहर पनि होइन, आवश्यकता पनि होइन, चाहना पनि होइन। अहिले कुनै पनि अपोजिसन पार्टीहरू यो बीचमा नेकपा फुट्छ, 3 टुक्रा 4 टुक्रा हुन्छ, उहाँहरूको भित्र झगडा हुन्छ, बिचैमा हामीलाई मन्त्री सांसद खान पाउँछौँ भन्ने कसले कल्पना गरेको। इभन कि स्वयं शेरबहादुर देउपा, तपाईँ एउटा आश्चर्य कि शेरबहादुर देउपा 7 चोटि प्राइम मिनिस्टर हुने भनेर ज्योतिषले भन्यो, उहाँ धेरै प्रधानमन्त्रीको लालची मान्छे हो भनेर कुरा हुन्थ्यो। यसपालि प्रधानमन्त्री बन्नुहोस् हुँदाखेरि उहाँले धेरैपल्ट यो लफडामा म फस्दिनँ भनेर टार्नु, होइन। यो गठबन्धन त उहाँहरूको क्रियाकलापले बाध्यात्मक बनेको हो, किनभने राज्य सरकार विहीन त बस्दैन। म गठबन्धन अहिले के भन्छ, यो सरकार, यो गठबन्धन सरकारबाट धेरै आशा अपेक्षा राख्नु जरुरी पनि छैन, किन यो काम गर्नको लागि त्यस्तो ठुलो काम गर्ने महत्त्वाकांक्षा सहित बनेको गठबन्धन। यसैमा म अलिकति जोड्छु, त्यसपछि तपाईले जवाफ दिनुहोस्। एउटा जुन यो संविधानको प्रोसेसमा क्राइसिस आयो, यो क्राइसिसमा राज्यलाई सरकार विहीन हुन नदिनु। दोस्रो कुरा, देशको दैनिक शासन प्रशासनहरू सञ्चालन गर्नु। तेस्रो कुरा, संविधानले भने अबमोजिमका चुनावहरू गराउनु। 3टा कुरा गर्यो भने यो सरकार 100% सफल भयो। त्यहाँभन्दा बढी धेरै अपेक्षा यो सरकारबाट नगर्न म त खुलेआम सबैलाई अनुरोध गर्छु। त्यसभन्दा धेर गर्यो भने एक्स्ट्रा गर्यो, थप गर्यो, राम्रै भयो। गर्नुपर्ने भन्दा धेर गर्यो, होइन। बेसिक यो 3टा काम चाहिँ यो सरकारले गर्नै पर्छ, होइन। त्यहाँभन्दा धेर गर्यो भने त प्लस गर्यो। अघिल्लो सरकारबाटै निर्वाचन चाहेको एमाले अहिले पनि निर्वाचनका निमित्त त उहाँहरू हामी धेरै नै आतुर छौँ भनेर भनिरहनु भएको छ। निर्वाचनबाट 2/3 एमालेको मत उहाँले पाउने अथवा चाहिँ त्यो त्यसका निम्ति आह्वान पनि गरिरहनु भएको छ। अहिलेको हामीले गरिरहेको शासकीय चाहिँ प्रणालीले
मलाई भनिदिनुहोस्, एमाले वा काङ्ग्रेस वा चाहिँ नि भोलि वा माओवादी वा तपाईँ आबद्ध पार्टीले नै 2/3 ल्यायो भने के हुन्छ? 70 देखि 80 लाख बेरोजगार जो चाहिँ वैदेशिक रोजगारीमा छन् उनीहरूको समाधान हुन्छ, समस्या समाधान हुन्छ। महिलामाथिको विभेद अन्त्य हुन्छ, दलितमाथिको विभेद अन्त्य हुन्छ, बहिष्करणमा परेका समुदाय, सीमान्तकृत समुदाय राज्यको मूल प्रभावमा जोडिन्छन्। हुन्छ चाहिँ के? यो त तपाईँले धेरै गम्भीर प्रश्न गर्नुभयो। त्यस्तो धेरै ठुलो म त यो ठेक्का लिन सक्दिनँ है। त्यसो हो भने यही प्रणालीभित्र तपाईँ किन 2/3 माग्दै हुनुहुन्छ? म खिमलाजीलाई यो सोध्थेँ, उहाँले भनिहाल्नुहुन्छ, तपाईँले भनिदिनुहोस् यसको। हेर्नुहोस्, पहिलो कुरा त के हो भने सृष्टिमै केही अन्तर्विरोधहरू छन्, मानव सभ्यतामै केही अन्तर्विरोधहरू छन्। सृष्टिका अन्तर्विरोधहरू, मानव सभ्यताका अन्तर्विरोधहरू तपाईँले चाहेर हल गर्न सक्नुहुन्न। मानव जीवनको सीमा छ, मानव प्रयासहरूको सीमा छ भन्ने हामीले बुझ्नुपर्छ। दोस्रो कुरा, राजनीतिक दल भनेको कुनै चमत्कार गर्ने संस्था चाहिँ होइन। हामीले बुझ्नुपर्छ कि राजनीतिक दलहरूले राम्रो नेतृत्व र प्रणाली दिँदाखेरि देशहरू समृद्ध पनि भएका छन्। उदाहरणको लागि सिङ्गापुर होला, मलेसिया होला, होइन, अरू थुप्रै, स्विजरल्यान्ड होला, नर्वे होला, होइन। देशहरूले राम्रो नेतृत्व नदिँदाखेरि देश चाहिँ तबाही पनि, पार्टीहरूले नेताहरूले राम्रो गर्न तबाह भएका देशहरू पनि छन्, थुप्रै छन्, नाम नलिउँ। त्यसमध्ये अहिले हाम्रो देश लगभग तबाह भएको देशमा पर्छ, आर्थिक रूपले कुशासन र आर्थिक विकासको, अल्प विकासको दृष्टिले, होइन। उहाँहरूले अब यो यति धेरै गऱ्यौँ, सबै थोक गरिसक्यौँ, गिनिज बुकमा आदि भरिन्छ भने पनि आखिर हाम्रो पर क्यापिटा इन्कम हेरौँ, जिडिपी हेरौँ, ग्रोथ रेट हेरौँ, एम्प्लोइमेन्ट रेट हेरौँ, अनइम्प्लोइमेन्ट रेट हेरौँ, ब्रेन ड्रेन हेरौँ, होइन, अनि कृषिको अवस्था हेरौँ, उद्योगको अवस्था हेरौँ, पर्यटनको अवस्था हेरौँ, यी सबै तथ्याङ्कहरूले के देखाउँछन् त भन्दा हामी जोसुकै सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि देशको स्थिति राम्रो छैन। अब जहाँसम्म मेरो पार्टी सत्तामा आयो, त्यो 2/3 किन माग गर्नुभयो भन्ने जुन कुरा हो भने, हामी चाहिँ 2/3 पायौँ भने यो संविधानको प्रस्तावना, होइन, यो संविधानको मौलिक अधिकार र राज्यका निर्देशक सिद्धान्त भन्ने 3 खण्ड कायम राखेर बाँकी सबै खण्ड संशोधन गर्छौँ, पुनर्लेख गर्छौँ। यो लुकाएर भन्दैन, मैले खुले आम भन्छु कि हामी शासकीय स्वरूप परिवर्तन गर्छौँ, हामी निर्वाचन प्रणाली परिवर्तन गर्छौँ, हामी प्रदेशहरूको पुनर्सीमाङ्कन गर्छौँ, प्रदेशहरूलाई दिएको अधिकार बढाउँछौँ, हामी वित्तीय संहिता लागू गर्छौँ। वित्तीय संहिता अन्तर्गत चाहिँ ट्याक्सेसनहरूलाई 3 टायरमा ट्याक्सको शीर्षक नै बाँडिदिन्छौँ, होइन। केन्द्रीय सरकारका अधिकारहरू सीमितीकरण गर्छौँ, परराष्ट्र, सेना, प्रहरी, होइन, र राष्ट्रिय विकासका स्ट्राटेजिक इम्पोर्टेन्सका कुराहरू बाहेक सबै कुराहरू प्रदेशलाई दिन्छौँ, स्थानीय सरकारलाई दिन्छौँ। यति कुराहरू गर्दाखेरि यो संविधानको प्याटर्नमा चाहिँ ठुलो चेन्जेस आउँछ, होइन। एउटा हामी यदि हामीलाई दिनुभयो जनताले भने, होइन, अब दिनु भएन भने ठिकै छ, यही भित्रबाट जति गर्दै सक्छौँ त्यति गर्दै जान्छौँ। एक दोस्रो कुरा, अब मैले भनेको मोडेल या मेरो पार्टीले भनेको मोडेलमा यो संविधान संशोधन भयो, राज्य प्रक्रिया संशोधन भयो, निर्वाचन प्रणाली, शासकीय स्वरूप सबै संशोधन भयो भने के अहिलेको भन्दा बेटर हुन्छ त इकोनोमी, होइन। तपाईँले 3टा क्वेसन होला, त्यसपछि 3टा चिज बेटर हुनु पर्यो। एउटा गभर्नेन्सको क्वालिटी बेटर हुनु पर्यो, सुशासन हुनु पर्यो। त्यसो एउटा अर्थतन्त्र चाहिँ विकसित र समृद्ध हुनु पर्यो, होइन। तेस्रो कुरा चाहिँ सोसियल इन्क्लुजन र सोसियल हार्मोनी चाहिँ के हुनु पर्यो, बढ्नु पर्यो। त्यसैले टार्गेट फ्याक्टर भनेको 3टा हुन्छ। अघि हामीले गर्ने कुराहरू भनेको पनि त्यो त साधन हो, साध्य होइन। साध्य त के हो त भन्दा देशको अर्थतन्त्रको क्वालिटी बढाउनु, देशको शासनको क्वालिटी बनाउनु र देशको सोसियल हार्मोनीको क्वालिटी बढाउनु। यो 3टा चिजमा कति इम्प्याक्ट आउँछ त्यसपछि त तपाईँले हेर्नुहुन्छ। र मलाई के लाग्छ भने हामीले भने जस्तो शासन व्यवस्था, हामीले भने जस्तो संविधान, हामीले भने जस्तो शासकीय स्वरूप र हामीले भने जस्तो संघीयता, हामीले भने जस्तो वित्तीय संहिता यदि हुने हो भने यो देशको शासन प्रशासन अर्थतन्त्र र यो यावत परिस्पेक्टरमा अहिलेको भन्दा धेरै चाहिँ म भन्दिनँ, कम्तीमा 25 गुणा बढी बेटर गर्छौँ, 25 गुणा बढी क्वालिटी गभर्नेन्स दिन्छौँ। यो चाहिँ मेरो दाबी होला। खिमलालजीलाई पनि यही प्रश्न गर्छु म, तपाईँको के छ कमेन्ट? अब यसमा चाहिँ के छ, अहिले चाहिँ अब देशको समय बर्बाद गरिएको छ, जनताको समय बर्बाद भइरहेछ। यो गठबन्धनको नाममा राज्यका सबै अङ्गहरू चाहिँ यसलाई ध्वस्त गर्ने काम चाहिँ गरिँदैछ। अदालत हेरौँ, अदालतभित्र तपाईँको चाहिँ नि फाइट चल्ने, तपाईँको वार चल्ने, तपाईँ जुन हामीले स्थिति देखिरहेछौँ। अब यसले कहाँ पुर्यायो,
अदालत जस्तो संस्थालाई इन्टरनेसनल लेभलमा हाम्रो अदालतलाई के भनिन्छ के भन्छ। अनि अर्को व्यवस्थापिका संसद तपाईँले देखिरहनु भएको छ, यो चल्ने हालतमा छैन। आग्रहबाट चाहिँ नि एउटा असंवैधानिक रूपमा गैर कानुनी ढङ्गले त्यसलाई चलाइएको छ, चलाउने कोसिस गरिरहेको छ, त्यो चल्न सक्ने हालतमै छैन। सरकारको कुरा गर्ने भने सरकार चाहिँ नि शेरबहादुर देउवाजी मैले भन्ने गरेको छु, उहाँ चाहिँ बुढा नीलकण्ठबाट आएर उसमा सुत्नु भएको छ बालुवाटारमा, कहिलेकाहीँ उठ्नुहुन्छ अनि हामीले गरेका राम्रा कामहरू भत्काउन लाग्नुहुन्छ। उहाँको काम भनेको अहिले भत्काउनु भयो, उहाँले चाहिँ नि सुकुम्बासीहरूको मन भत्काउनु भयो। सुकुम्बासीहरूले यति बेला लाल पूर्जा लिएर, भूमिहीनहरूले लाल पूर्जा लिएर आज यो दसैँ यो तिहारमा पोलिटिकल नियुक्ति गर्ने कुरा त कहाँ शेरबहादुर देउवाले अहिले सुरु गरे हो, तपाईहरुले पनि गरे हो, पहिले पनि पोलिटिकल नियुक्ति गर्नुस् न, गर्नुस्, काम गर्नुस्। पोलिटिकल नियुक्ति दुईजना नियुक्ति गरेर आज सुकुम्बासी समस्या हल हुन्छ तपाईँ कल्पना गर्नुहुन्छ? केही गर्न सक्नुहुन्छ? म चुनौती दिन्छु। उहाँले मेरो एउटा सानो प्रश्न गर्छु तपाईलाई। 1400 सडकहरू तराईमा हामीले बनाउँदै थियौँ, 1400 सडकहरू भत्काउने काम गर्नुभयो उहाँहरूले गरेका राम्रा कामहरू हुने नि। सडक बनाउँदै थियौँ भत्काउने, अस्पताल बनाउँदै थियौँ भत्काउने, स्कुल बनाउँदै थियौँ भत्काउने। अनि यो सरकारले के गरिरहेछ त? केही काम गरिरहेछ? अदालत भत्काउने, व्यवस्थापिका संसद भत्काउने सरकार, अनि बालुवाटारमा गएर सुत्ने, कहिलेकाहीँ उठ्ने भत्काउने, यसको काम त्यही हो। त यसले केही पनि गर्न सक्दैन। र यो जति सक्दो छिटो मैले यहाँबाट भन्दाखेरि होइन, मलाई पूर्वाग्रह छैन, तपाईँ एनालाइसिसै गरौँ न। प्लिज केही चिज चाहिँ उहाँहरूले गर्नुभएको छ। सरकारबाट बाहिरिनु भएको छ, फुर्सदिलो हुनुहुन्छ अलि राजनीतिक रूपमा, त्यस्तो दौडधुप छैन कि हामीलाई सरकारमा जान हतारो छैन। तर यो देशको लागि, जनताको लागि तपाईँ समय बर्बाद गर्नु भएन नि। महाधिवेशन गर्नुभयो, विधान महाधिवेशन, देशभरका कार्यकर्ताहरू नेताहरूसँग भेट भयो। अनौपचारिक रूपमा पनि तपाईँसँग तपाईँ आफ्नो ठाउँमा गएर भेटघाट गर्न त गरिरहनु भयो होला। तल्लो त भुइँ मान्छेका चाहिँ नि कमेन्टहरू कहिले लिनुहुन्छ, सुन्नुहुन्छ? सबै भेट्नुहुन्छ कहिले? भुइँ मान्छेले त बा भनिरहेछन्। अब हाम्रो अध्यक्षलाई तपाईँले कसले भनेको तपाईँ हेर्नु, भुइँ मान्छेले त भनिरहेछ। तपाईँ कुनै कार्यकर्ताले तपाईँ चाहिँ नि भनेको सुन्नुहुन्छ त? भुइँ मान्छेले त भनिरहेछ। तलको ग्राउन्डको मान्छेले आई लभ यु बा भन्छ, केपी बा भन्छ। चुनावमा तपाईँ हेर्दै जानुहोस्, महाराज भन्दा भन्दै, हेर्दै बा भन्दा भन्दै। चुनाव त चाहिँ तपाईँको चाहिँ नि तपाईँ जनलहर, मेची टु महाकाली, हिमाल टु तराई, जनलहर सिर्जना भइरहेछ। र आजको 3 महिना पछाडि तपाईँले फेरि मलाई बोलाउनु होला। यो कहाँ, यो एउटा चाहिँ पिकमा नेकपा आऊ देश बचाऊ त्यो ठाउँमा भूमिका निर्वाह गर्ने नेता हो, तपाईँहरूबाट त अपेक्षा पनि छ। त्यसो चाहिँ अलि नभनिदिनुहोस् न। हामीले नेतृत्वलाई पनि अलिअलि आलोचना गर्नुहोस् न, सुधार्ने प्रयास गर्नुहोस् न। व्यापक आलोचना छ। के भन्नुहुन्छ पार्टी अध्यक्षले अहिले? सुन्नुहुन्छ नि तपाईँ, सुन्नु भएको छ? व्यापक आलोचना। त्यो कहाँ गिनिज बुकमा चाहिँ नाम लेखाउने भन्नुहुन्छ, पाना भरिन्छन् भन्नुहुन्छ। अब त अलिकति हुन्छ नि, अलिक फुर्सद पनि छ। के छ भने हाम्रोसँगको यस्तो छ, मैले तपाईँलाई भनेको हामीले गरेको कामहरूको सन्दर्भमा तपाईँले हेर्नुभयो भन्दाखेरि हामीले एउटा कुरा के भने नेपाल भनेको कस्तो भन्दाखेरि कुनै पनि क्षेत्रको पूर्वाधार नभएको, कुनै पनि क्षेत्रको। तपाईँ शिक्षामा हेर्नुहोस्, तपाईँ शिक्षाको पूर्वाधारै छैन, हालत खराब छ। सरकारी स्कुलहरू तपाईँले हेर्नुभयो भनेदेखि हालत खराब छ। त्यो ठाउँबाट उकासेर सरकारी विद्यालयमा हाम्रा सन्तति ट्यालेन्ट छैनन् भन्ने भर्ना नपाउने ठाउँमा त हामीले पुर्यायौँ नि। यो हिसाबले गरे होला। तर सरकारी स्कुलमा चाहिँ सरकारी स्कुलहरूलाई यसलाई बलियो बनाउने कुरामा तपाईँको सरकारले एउटा सानो 3 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य, यातायात जस्ता सार्वजनिक सेवालाई सरकारीकरण गर्ने, समुदायमा सरकारीकरण नभन्नुहोस् तपाईँ, त्यसलाई चाहिँ सहज बनाउने के एउटा काम गर्नुभएको थियो? एकदमै गरियो। कहाँ गर्नुभयो भन्नुहोस् त? हरेक पालिकाहरूमा एउटा अस्पताल बनाउने भनेर भन्यो भने त्यसलाई तपाईँ के भन्नुहुन्छ? वीर अस्पताललाई चाहिँ हामीले चाहिँ दिल्लीको मेदान्तको स्ट्यान्डर्डमा चाहिँ त्यसलाई अगाडि बढाउने भनेर त्यो हामीले गरेको हो नि। भक्तपुरमा त्यो बन्दैछ नि, देख्नु भएको छैन? टिचिङ हस्पिटललाई त्यही हिसाबले बलियो बनाउने हामीले भनेका छौँ नि, त्यो देख्नु भएको छैन? प्रत्येक प्रदेशमा हामीले अस्पताल बनाउने भनेका छौँ, देख्नु भएको छैन? तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँ बुटोल जानुहोस्, बुटोलका सरकारी स्कुलहरू तपाईँ जानुहोस्। मैले यहाँको म काठमाडौँका पनि केही स्कुलहरू तपाईँले हेर्नुहोस्, हामीले स्ट्रेन्थेन गरेको कारणले आज चाहिँ ती स्कुलमा तपाईँको बच्चा कमजोर छ भने भर्ना पाउँदैन।
मेरो बच्चा भने बुटोलको लागि त म नेतै जस्तो छु नि त, मेरै बच्चाले त्यहाँ भर्ना पाउँदैन, सोर्सको कुरा छैन, इन्ट्रान्स पास गर्नुपर्छ। सरकारी स्कुललाई त्यो ठाउँमा हामीले पुर्यायौँ नि। भौतिक स्ट्यान्डर्ड तपाईँले हेर्नुहोस् त, कृषिको चाहिँ तपाईँले टाइम लिनुहुन्छ भने म तपाईँसँग 3 घन्टा बसेर म यहाँ बहस गर्न सक्छु। हामीले गरेको काममा पूर्वाधार विकासमा हामीले गरेको योगदान त्यो हो मूल कुरा। ओके, अर्को बहस गरौँला, किनभने चुनाव आउँदैछ, मजाले बहस छलफल गर्ने विषयहरू त उठिरहन्छ। म उत्साहित हुन्छु यस्तो गर्न पाउँदाखेरि। धन्यवाद यहाँ दुवैजनालाई। नमस्कार दर्शकहरू, आजका निम्ति अतिथि द्वयसँगै म पनि बिदा हुन्छु। नमस्ते।